द रिजन बिहाइन्ड सिक्रेट ब्लग चाहिँ यो डाँडाले गर्दाखेरि चाहिँ हो साथी हो भन्दा चाहिँ भन्नुपर्दा सिक्रेट लाहाङ भन्छ हजुर यो चाहिँ साम्चीबाट घले रिम्पोछे हुनुहुन्छ उहाँको यसले गर्दाखेरि इयर 2004 हामीले यो सबै हामी गाउने कम्युनिटी मिलेर सबैको सहयोगले गर्दाखेरि बनायौँ र सबै साथीहरू मिलेर हजुर आज यसो गाउँको लाखामा यसो सरसफाइ गर्ने यसो बत्तीहरू बाल्यौँ र यो डाँडाबाट चाहिँ के एउटा दामी चाहिँ भ्यू हेर्नु मजा आउँछ भने चाहिँ यहाँदेखि जति पनि उँधो भएको गाउँहरू छ नि गाउँहरू चाहिँ यतादेखि लिएर सबै यता सबै देख्छ यहाँबाट चाहिँ देख्न सक्छ यहाँबाट चाहिँ मेडिटेसन गर्नु छ भने यहाँनिर आएर मेडिटेसन गर्नुको लागि यहाँनिर जग्गा पनि हेलो एभ्री वान वेलकम ब्याक टु माई न्यू भिडियो सबैजनालाई कुचाङ पनि नमस्ते भन्दै फेरि पनि आज भने चाहिँ एकदम ट्रेकिङमा जाने छ है आज चाहिँ आजको ट्रेकिङ चाहिँ कस्तो हो भन्दा चाहिँ जस्तै पारो ताक्साङकै जस्तै टाइपको छ अहिले चाहिँ हामी यहाँ बेजमा छ है यहाँदेखि चाहिँ अलमोस्ट झन्डै वान आवर टु आवर जस्तोको बाटो हो यहाँदेखि चाहिँ र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ माथि हाम्रो एउटा छोर्तेन छ है पहिलाको छोर्तेन छ 2004 बनाएको हो यो छोर्तेन चाहिँ र त्यहाँनिर छोर्तेनमा जाँदैछौँ र मसँग म छ त्यहाँदेखि थुप्रै छ हाम्रो यहाँनिर काकाहरू पनि छ मेरो है र यहाँदेखि चाहिँ उकालो पुरै चढ्नुपर्ने हुन्छ र एकदम यहाँनिर प्याक लन्चहरू सबै बोकेर चाहिँ हिँडेको छ यहाँनिर र बाटो चाहिँ यस्तो छ जानुपर्ने चाहिँ यहाँदेखि उकालो उकालो चढेर जानुपर्ने छ र सिक्रेट डाँडा भन्नेमा जाँदैछु र यो चाहिँ पहिला हाम्रो जमिन हो त्यहाँनिर एउटा छोर्तेन छ त्यसले गर्दा जाँदैछु त्यो सिक्रेट डाँडा चाहिँ कहाँ हो भन्दा चाहिँ माथि यो डाँडामा पुग्नुपर्छ र चाहिँ यहाँदेखि चाहिँ उताबाट बाटो पनि छ गाडीको रोड पनि छ तर त्यो बाटो चाहिँ अब चाहिँ पुरा जङ्गल भएकोले गर्दाखेरि चाहिँ त्यो बाटो चाहिँ हिँड्नु सक्दैन र यहाँबाट सर्टकट जानु पर्छ यो बाटो र सर्टकट चाहिँ छ निकै 2 जस्तो लाग्छ बाटोबाट जाँदा चाहिँ र उताबाट गयो भने चाहिँ बाटो राम्रो छैन त्यसले गर्दा रोड पनि सबै अब त जङ्गलले पुरिसकेको छ त्यो भएर चाहिँ यो सर्टकट लिनुपर्ने हुन्छ र म चाहिँ यो छोर्तेनमा नपुगेको चाहिँ अलमोस्ट 8-9 समथिङ भएछ त्यसले गर्दा 8-9 पछाडि आज जाँदैछु साथी हो एकदमै ताक्साङकै स्थलमा छ ट्रेकिङ चाहिँ भन्न आज चाहिँ एकदम घाम पनि लागेको छ मजाले हो दिन पनि पानी आयो भने चाहिँ बिचोक हुन्छ नि त फेरि यो बाटोमा जङ्गल त यस्तो बाटो पहिला त तर राम्रो थियो त अहिले त बाटो पनि भेट्नु मुस्किल छ त त्यहाँदेखि यहाँदेखि त राम्रो रहेछ त बाटो बाटो चाहिँ एकदम जङ्गलले चाहिँ पुरै पुरेको छ बाटो चाहिँ थुप्रो भएपछि मान्छे नआएपछि यस्तो बाटो पुरै जङ्गल त्यही जङ्गल छ र यहाँनिर हामीले त धन्न सिक्कलहरू सबैले सिक्कल लिएर आएको थियो र फाड्दै जाँदैछ यहाँ बाटो अझै यहाँदेखि चाहिँ निकै माथिसम्मै छ जानुपर्ने चाहिँ यहाँबाट आधी घन्टा 1 लाग्छ होला बाटो राम्रो थियो र फटाफट जानुभए चाहिँ आधी घन्टाको बाटो हो नि यहाँदेखि त लाग्छ अलिक बेसी नै तर बाटो यसरी फाड्दै जानुपर्दो रहेछ अलिकति टाइम लाग्ने रहेछ अहिले गर्दा अलिक र उता नामसालिङपट्टिबाट पनि 2 आउँदैछ अरे र हामी त 5 जस्तो हुने रहेछ र आज चाहिँ ठिकै आज दिजाङ पनि परेको थियो र आज चाहिँ पुर्ने
यहाँ बड़ा तो खास व्यू देख दारो सिंधा तो क्या कहूँ ये खोला था रायो ढाणा बड़ा सी के एउटा दामी चाहिँ भ्यू हेर्न मजा आउँछ भने चाहिँ यहाँदेखि जति पनि उदो भएको गाउँहरू छ नि जस्तै सम्बेक यहाँदेखि त सङ्गछुलिङ चार गरे है र यहाँदेखि तल गठिया देफिलिङ त्यतिर सोल्ने त्यो सबैजना यो सबै गाउँहरू जति पनि यहाँदेखि मुनि भएको गाउँहरू चाहिँ यतादेखि लिएर सबै यता सबैले देख्छ यहाँबाट चाहिँ देख्न सक्छ यहाँबाट चाहिँ यो चाहिँ अलिकति हाई यस्तो यो चाहिँ अलिकति डाँडामा छ कि यो जग्गा चाहिँ त्यो भएर चाहिँ सबै यहाँबाट चाहिँ भ्यूहरू चाहिँ दामी देख्छ यहाँबाट चाहिँ र यो चाहिँ अर्को छम्कामा यो चाहिँ यो अर्को प्लेस हो यो चाहिँ फेरि मतलब अर्को दुइटा छ अहिले अर्को उतापट्टिको एउटा अन्त यो एउटा हो मेडिटेसन हाउस चाहिँ दुइटा छ सेम छ डिजाइन चाहिँ के डिफ्रेन्स त छैन सेमहरू छ र अहिले भने चाहिँ हामी अलिकति यहाँ काकासँग अलिकति हाम्रो छोर्तेनको विषयमा चाहिँ केही एउटा दुईवटा शब्दहरू बोल्नु जाँदैछ र एउटा दुईवटा शब्दहरू केही भनिदिनुहोस् विषयमा अलिकति नामसेलिङमा सिक्रे लाखाङ भन्छ हजुर यो चाहिँ खासमा यो हाम्रो साम्चीबाट घले रिम्पोछे हुनुहुन्छ यहाँको यसले गर्दाखेरि 2004 हामीले त्यो सबै हामी गाउँले कम्युनिटी मिलेर सबैको सहयोगले गर्दाखेरि बनायौँ र सबैले सबै आएर बत्तीहरू बालिन्छ आज पनि आज पूर्णे रहेछ आज श्राद्ध पूर्णे हुँदाखेरि हामी सबै साथीहरू मिलेर हजुर आज यसो हाम्रो गाउँको लाखामा यसो सफाइ गर्ने यसो बत्तीहरू बालौँ है सफाइ गरियो फाँड्नु पनि त सबै फाँडेर हामीले एकदम फाँडेको छ तपाईँ दुइटा यो जुन कसैले बनाउनु भएको छामखाङ भन्छ हजुर अन्त त्यहाँ चाहिँ अब लामाहरू मेडिटेसन मेडिटेसन गर्नु आउँछ दुईजना साम्ची ड्रासनबाट आउनुभएको थियो दुईजना मेटेनहरू र 4 महिना कति मेडिटेसन गरेर राम्रोसँगले जानुभयो खुसी लाग्यो
Royo amro yani ro lahang se yo chotin se kosto halko yo location ma tsaban si yadi hinse sapai gaun yadi hutako gaun or kuni defra yadi sapai ekdom sapai yadi himuni bako gaun so yo royo amro yadi chotin se sapai amro yo sapai gaun ko lagi yo yeti sombai chargari gatia sapai gaun ko lagi yo bata se aligati hutalo kala sa tala bada hinda raba nigdo romai lo sa amro nyuawunela yo so kuda aga nyuawunela सिनेरी राम्रो देख्छ उदय आज हामी यहाँ आउन पाएरा धेरै खुशी लाग्यो अब यहाँ फोटो शब्द समाप्त गर्दछु काकाले एकदम आज त्यही छ खुशी नै लाग्यो है आज एकदम नै छ अब साथ रे ब्लग को भिडियोहरु हेर्दिनु हुने दर्शक दिनहरुलाई सब्स्क्राइब लाइक गर्दिनु होला र साथीभाइ हो आजको भिडियो चाहिँ यति नै थियो र यहाँ निर हामीले एन्ड गर्दछ आजको भिडियो चाहिँ र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो सबै जनाले लाइक कमेन्ट गर्दिनुहोस् भन्ने आशा छ र शेयर पनि गर्दिनुहोस् र आज हाम्रो यो हाम्रो यहाँ ठाउँमा गाउँ ठाउँमा हैन यस्तो खालको पनि छ रे जग्गा भनेर अब तपाईले सबै जनाकोमा पुर्याइदिनुहोस् भन्ने आशा छ र अर्को भिडियोमा भेट्नेछु साथी हो अर्को मजेदार अर्को दामी खालको भिडियोमा अर्कोमा भेट्नेछु कुनै दिन है साथी हो